नमस्कार, म राई सिधु। तपाईहरुलाई आज मेरो यो भिडियोमा सबैलाई स्वागत छ। तपाईहरुलाई आज म मेन्सुरेसन को क्लास 10 को क्वेशन नम्बर 13 मा एसई मा 4 मार्क्स मा आउने क्वेशन पढाउन गइरहेको छु। अब क्वेशन यस प्रकार छ, ध्यान दिएर सुन्नु होला। क्वेशनले के भन्छ भने an umbrella is made by stitching 7 piece, यहाँ ख्याल गर्नु पर्यो कति पिस छ त 7 piece of triangular cloth, यो शेप ख्याल गर्नु पर्यो। 7 piece को triangular cloth छ isosceles in shape if each of them has side 10 cm 40 cm and 40 cm, find the total cost of clothes at the rate of RS 1500 per meter square भनेर भनेको छ। हामीलाई क्वेशनमा के दियो भनेपछि हामीले के कुरा ख्याल गर्नु पर्यो भनेपछि यहाँ नोटमा के ख्याल गर्नु पर्यो भनेपछि 7 पिस छ हामीसँग 7 पिस छ जसको शेप के छ त ट्रायंगुलर शेप छ। यो ट्रायंगुलर शेप पनि कस्तो किसिमको छ भनेर थाहा पाउनु पर्यो। यो ट्रायंगुलर शेपमा पनि तपाईको आइसोसेलेस ट्रायंगल हुन सक्छ, इक्विलेटरल ट्रायंगल हुन सक्छ, स्केलर ट्रायंगल हुन सक्छ हैन, अथवा राइट एंगल ट्रायंगल हुन सक्छ। राइट एंगल ट्रायंगल हुन सक्छ। त्यसमध्येको अब हामीलाई यहाँ के दिएको छ त यहाँ त आइसोसेलेस ट्रायंगल भनेर भनेको छ। हामीलाई क्वेशनमा आइसोसेलेस नभन्न नि सक्छ। हामीलाई यहाँ साइड्सहरु दिएको छ 10 सेन्टिमिटर 40 सेन्टिमिटर र अर्को के छ त 40 सेन्टिमिटर। यो साइडहरुको लेन्थ हेरेर हामीले कस्तो खालको ट्रायंगलको शेप छ यहाँ भनेर डिटरमाइन गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ दुईवटा साइड इक्वल भएको ट्रायंगललाई आइसोसेलेस ट्रायंगल भन्छौं। त हामीले यो ट्रायंगलको एरिया निकाल्दाखेरि आइसोसेलेस ट्रायंगलको एरियाको फर्मुला लगाएर निकाल्छौं। अब यो क्वेशनमा यो नभएर 10 सेन्टिमिटर 14 सेन्टिमिटर र 16 सेन्टिमिटर दिएको हुन्थ्यो भने हामीले चाहिँ यहाँ के छ त स्केलर ट्रायंगलको एरिया निकाल्थ्यौं है। अब यसको ठाउँमा फेरि अर्को इच साइड 30 सेन्टिमिटर भनेर दिएको भए यसमा चाहिँ हामीले के गर्थ्यौं त इक्विलेटरल ट्रायंगलको युज गर्थ्यौं। के गर्ने मेमोरी यसमा दुईटा साइड इक्वल छ, के गर्ने भए आइसोसेलेस ट्रायंगल गर्ने भए सरी आइसोसेलेस ट्रायंगल। यसमा तीनटै साइड डिफरेन्ट छ, यहाँ के गर्ने भए स्केलर ट्रायंगल युज गर्ने भए। यसमा के छ त तीनटै साइड इच साइड 30 सेन्टिमिटर भन्यो इक्वल भयो के त यहाँ इक्विलेटरल ट्रायंगल गर्ने भयो है। यो तीनटा कुरा थाहा पाउनु पर्यो। राइट एंगलको सोध्यो भने हामीलाई फिगरै दिएर सोध्छ, त्यहाँ फिगर बनाएर राइट एंगल देखाएर हामीलाई यसमा चाहिँ के दियो दुईटा साइड इक्वल भएर आइसोसेल, तीनटै साइड इक्वल नभएको कारणले के छ स्केलर र तीनटै साइड इक्वल इच साइड भने चाहिँ नि त्यो चाहिँ के भयो त इक्वल ट्रायंगल। हामी कस्तो शेपमा पढ्दैछौं त यहाँ ट्रायंगुलर शेप है, ट्रायंगुलर शेप, यो सबै ट्रायंगुलर शेपको। अब हामी यो क्वेशनमा जाउँ एकछिन। यो क्वेशनमा हामी कसरी गर्ने यसको सोलुसन भनेर क्वेशनले यहाँ के छ आइसोसेलेस ट्रायंगल भनिन्छ। अब सोलुसनतिर जाउँ। बुझ्नको लागि हामीले एउटा फिगर बनाऊ। यहाँ यसमा के छ दुईटा साइड इक्वल देखाएको छ, जुन चाहिँ नि 40 सेन्टिमिटर र अर्को 10 सेन्टिमिटर। अब यो फिगरमा हामीले यहाँ दिएको मेजरमेन्ट लेख्यौं 10 40 दुईटा साइड इक्वल छ र एउटा चाहिँ 10 सेन्टिमिटर छ। त हामीलाई के थाहा भयो आइसोसेलेस ट्रायंगल भनेर थाहा भयो। अब त्यहाँ बुझेन भने पनि यहाँ दिएको छ एक्जाममा सधैँ आइसोसेल भनेर दिन्छ भन्दै छैन। हामीले साइड्स हेरेर थाहा पाउनु पर्यो। यसको सोलुसन गरौँ। अब हाम्रो यो फिगरमा दुईटा साइड 40 छ, एउटा चाहिँ 10 छ, त्यही भएर के भयो त आइसोसेलेस ट्रायंगल भयो। यहाँ एउटा मात्रै यस हुन्छ है आइसोसेलेस ट्रायंगल भयो। अब यहाँ के लेखौं in the figure sides of triangle are 40 centimeter
40 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर। अब यो आइसोसेलेस ट्रायंगल हो, त्यही भएर हामीले यहाँ दुईटा इक्वल साइडलाई हामीले ए लेख्छौँ। हियर ए इक्वल टु 40 सेन्टिमिटर र बी भनेको के छ त यहाँ 10 सेन्टिमिटर। हामीसँग यस्तै खालको 7वटा सेप्सको ट्रायंगुलर क्लोजले हामी एउटा अम्ब्रेला बनाउँदैछौँ। त हामी पहिला के गर्छौँ त एरिया अफ वान पिस निकाल्छौँ। एरिया अफ वान पिस ए इक्वल टु हाम्रो के छ त यहाँ आइसोसेलेस ट्रायंगल भएको कारणले त्यसको फर्मुला लगाउँ b by 4a square minus b square in place of b 10 by 4 into a भनेको हामीसँग कति छ यहाँ 40 सेन्टिमिटर 40 स्क्वायर माइनस b भनेको 10 सेन्टिमिटरको स्क्वायर। अब यो 10 by 4 नै लेखेँ मैले रुट। यसको भ्यालु निकालौँ। 4 into 40 को स्क्वायर 1600 माइनस 100 गर्दाखेरि हाम्रो कति आयो त 6300 आयो। 6300 आयो। अब यहाँ 10 by 4 into 6300 को रुट गरौँ। रुट 6300 भनेको 30 रुट 7 आयो। अब यसलाई अल टुगेदर सल्भ गरौँ। 10 divided 4 into 30 रुट 7 गर्दाखेरि यहाँ 75 रुट 7 आयो। 75 रुट 7 सेन्टिमिटर स्क्वायर आयो। यो के आयो त एउटा ट्रायंगलको एरिया आयो। एरिया इक्वल टु 75 रुट 7 cm स्क्वायर आयो त एउटा ट्रायंगुलर सेपको आयो। अब एउटा ट्रायंगुलर सेपको एरिया आइसकेपछि अब हामी यतातिर जाउँ। हामीसँग त 7 वटा पिस भनेको छ। एरिया अफ 7 पिस ए इक्वल टु 7 into 75 रुट 7 गरौँ त इन्टु 7 गर्दाखेरि 75 रुट 7 इन्टु 7 गर्दाखेरि 1389.01 आयो। 1389.01 सेन्टिमिटर स्क्वायर आयो। यो 7 पिसको आयो। अब हामीले निकाल्नु पर्ने के छ यहाँ टोटल कस्ट निकाल्नु पर्ने छ। टोटल कस्ट निकाल्ने फर्मुला हामीसँग के छ भनेपछि नोटमा टोटल कस्ट इक्वल टु रेट इन्टु एरिया। टोटल कस्ट इक्वल के छ त रेट इन्टु एरिया। रेट हामीलाई यहाँ कति दिएछ त 1500 पर मिटर स्क्वायर। केमा दिएछ यहाँ मिटर स्क्वायर। तर हामीलाई यहाँ एरिया केमा छ त सेन्टिमिटर स्क्वायर। अब यो सेन्टिमिटर स्क्वायरलाई मिटरमा लैजाउँ। एरिया अफ 7 piece A equal to 1389.01 divided by 100 into 100 divided by 1 चार डिवाइड गर्दा 0.1389 आयो। यति मिटर स्क्वायर आयो। अब एरिया हामीले निकालिसकेपछि अब हामीले निकाल्नु पर्ने के छ त टोटल कस्ट। अब फर्मुला युज गरौँ। यतातिरको मेटौँ। अब here
टोटल कस्ट इक्वल टू रेट इन्टु एरिया। रेट हाम्रो कति छ 1500 इन्टु एरिया कति छ 0.1389। यसलाई मल्टिप्लाई गरौँ इन्टु 1500 गर्दाखेरि आयो 208.35। Therefore total cost T equal to RS 208.35 यति आयो। हामीले के गर्यौं भनेपछि यो 7 पिसको ट्रायंगुलर क्रोसबाट एउटा अम्ब्रेला बनाउनको लागि हामीलाई टोटल कस्ट 208.35 रुपैयाँ लाग्ने रहेछ। हामीले बुझ्नुपर्ने के रहेछ यहाँ भनेपछि यो ट्रायंगुलर शेप कस्तो खालको दिएको छ त्यो थाहा पाउनु पर्यो। क्वेशनमा यहाँ भनिसकेको छ आइसोसस, त्यसलाई कुनै टेन्सन भएन। नभनेको खण्डमा यो दिएको साइडको लेन्थ अनुसार मेजरमेन्ट अनुसार यो कुन खालको ट्रायंगल हो त्यो थाहा पाउनु पर्यो हामीले। हाम्रो यहाँ दुईटा साइड इक्वल भएको भएर के भयो त आइसोसस ट्रायंगल भयो। त्यसको फर्मुला लगाएर हामीले के निकाल्यौं त यो ट्रायंगलको 1 पिसको एरिया निकाल्यौं। यस्तै गरी 7 पिसको बनाउनु भन्दैछ त हामीले एउटाको निकालेर इन्टु 7 गर्नु पर्यो र निकाल्नु पर्ने वास्तवमा के हो यहाँ टोटल कस्ट भनेको के हो त यहाँ फर्मुला रेट इन्टु एरिया। एरियाको र रेटको युनिटहरु मिल्नु पर्यो। यहाँ पर मिटर स्क्वायर भनेको छ तर एरिया हाम्रो कति आएको छ त सेन्टिमिटर स्क्वायरमा। यसलाई केमा लानु पर्यो त मिटरमा लानु पर्यो डिभाइडेड बाइ 100 इन्टु 100 गर्नु पर्यो त यति आयो। यो भनेको के हो त टोटल कस्ट अफ 7 पिस एउटाको निकालेर इन्टु 7 गर्ने के आयो त 7 पिसको आयो। अनि हियर टोटल कस्ट इक्वल टु रेट इन्टु एरिया। रेट यति छ एरिया यति छ मल्टिप्लाई गरी आयो त 208.35 के आयो त यो यसको टोटल कस्ट। देयरफोर टोटल कस्ट T इक्वल टु 208.35 रुपैयाँ यसमा लाग्ने टोटल कस्ट भयो। अब यो भिडियोमा हामीले यस्तो खालको क्वेशनहरु गर्यौं। यो चाहिँ एसई मा 4 मार्क्स हो। क्वेशन नम्बर 13 मा आउने गर्छ हैन। अब यस्तै गरी अरु क्वेशनहरु प्र्याक्टिस गर्नु होला। अब यसमध्ये अरु फरक खालको क्वेशनहरु अर्को भिडियोमा हामी डिस्कस गर्नेछौं। अब थ्यांक यू फर वाचिङ माइ